प्रतिनिधि सभाको बैठक तत्काल बोलाउन सरकारलाई प्रमुख प्रतिपक्षी एमालेको आग्रह, बजेट अध्यादेशमा राजनीति नगर्न सुझाव। बाढी पहिरो लगायत विपदका घटनामा वैशाखदेखि भदौ दोस्रो सातासम्ममा नेपालमा 187 जनाको मृत्यु। पहिरोका कारण अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुडोल सडक खण्डमा फँसेका सवारी साधनलाई पार गराउन सुरु। अमेरिकी सेना अफगानिस्तानबाट पूर्ण रूपमा फिर्ता। 20 वर्षदेखिको युद्ध अन्त्य भएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको घोषणा। र एन्डी मोरे युएस ओपन टेनिसको पहिलो चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी एमाले संघीय संसद तत्काल सुचारू गर्न सरकारसँग माग गरेको छ। दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर संसद बन्द गरिएको भन्दै एमाले नेता सुभाष नेमाङले सरकार निर्णयको शैलीमा अघि बढेको बताउनु भयो। अघिल्लो सरकारले ल्याएको अध्यादेशको विरोध गर्ने वर्तमान गठबन्धनले दल विभाजनका लागि अध्यादेश ल्याउनुको कारण सदनलाई जानकारी दिनुपर्ने नेमाङको भनाइ छ। रेडियो कान्तिपुरसँग केही बेर अघि कुरा गर्दै नेमाङले बजेट अध्यादेश जस्ताको तस्तै पारित गर्नुपर्ने बताउनु भयो। यसै सन्दर्भमा हामीले नेमाङलाई केही बेर अघि टेलिफोन सम्पर्क गरी सञ्चालन सम्बन्धमा प्रमुख प्रतिपक्षीको धारणा के हो भनी सोधेका छौँ। सदनको अगाडि थुप्रै कामहरू थिए, उसले गर्नुपर्ने थुप्रै जिम्मेवारीहरू थियो जुन पुरा गर्नुपर्ने। एक महिना झन्नै सदन पुनर्स्थापित भएपछि त्यसले केही पनि गर्न पाएको थिएन। सरकारले अलिकति पनि केही पनि बिजनेस दिएको थिएन। अब अहिले देखियो त्यो अध्यादेश ल्याउनको लागि गरिएको रहेछ। अब यसमा अरू धेरै टिप्पणी गर्दिनँ। छोटकरीमा, सदन हठात कुनै काम नगरिकन थुप्रै जिम्मेवारी पुरा नगरिकन अन्त गरिएको हुनाले सदनको त आवश्यकता छ, जनताको प्रतिनिधिमूलक संस्थाको आवश्यकता छ। त्यसैले यसतर्फ सबैको ध्यान पुग्नुपर्छ। दल विभाजन सम्बन्धी अध्यादेशमा सभामुखको भूमिकालाई लिएर तपाईँहरूले प्रश्न पनि उठाउनु भएको छ। पार्टी फुटाउनकै लागि यो अध्यादेश ल्याएको र त्यसमा सभामुखको पनि हात छ भनेर तपाईँहरूले जुन सार्वजनिक रूपमा भनिरहनु भएको छ, तपाईँहरूकै कारण संसद खुलाउनलाई सरकार अलिकति हच्किएको हो कि के हुन्छ? तपाईँहरू चाहिँ आफ्नो जिम्मेवारी सम्बन्धित पक्षले पुरा गर्नुपर्छ। यस बारेमा कुनै टिप्पणी पो होला कि विरोध पो होला कि आवाज पो उठला कि भनेर सदनबाट भाग्ने हो भनेदेखि त त्यो त म धेरै कडा शब्द प्रयोग गर्न चाहन्न, निरङ्कुशताको नै एउटा रूप हुन्छ। त्यस्तो होला भनेर म अहिले नै आरोप लगाउन चाहन्न, तर त्यो पेठिक हो। सदनबाट भाग्नु हुँदैन। जस्तो सुकै टिप्पणी आउन सक्छन्, तर त्यसलाई त संविधान बमोजिम कानुन बमोजिम फेस गर्नुपर्छ। हामी त संसदको पक्षमा छौँ। हेर्नुहोस्, तपाईँले विरोध गर्नुहुन्छ भनेर सरकार सशङ्कित भएको भन्ने छ यी विभिन्न अध्यादेशलाई लिएर। स्वाभाविक रूपमा हामी प्रतिपक्षको जिम्मेवारी पुरा गर्छौँ, प्रतिपक्षको रूपमा काम गर्छौँ। तर हामीले त्यति बेलै पनि, जति बेला षड्यन्त्रपूर्वक हामीलाई सरकारबाट बाहिर हटाइयो त्यसको भोलिपल्ट पनि हामीले भनेका छौँ, हामीले प्रधानमन्त्रीज्यूको उपस्थितिमा भनेका छौँ, हामी जिम्मेवार प्रतिपक्षको रूपमा काम गर्छौँ। हामी तपाईँहरू जस्तो गर्दैनौँ, देखिहाल्नु भयो, हामीले व्यवहारबाट देखायौँ। तपाईँहरूले पहिलो दिन नै नियम बमोजिम कानुन बमोजिम संविधान बमोजिम अध्यादेश तुरुन्तै पहिलो दिन नै पेश गर्ने जिम्मेवारी सरकारको हो। त्यो जिम्मेवारी पुरा गर्दा तपाईँहरूले सदन अवरोध गर्नुभयो, अध्यादेशलाई प्रस्तुत हुन दिनु भएन, टेबल हुन दिनु भएन, तर हामी त्यस्तो गर्दैनौँ। राजनीतिक दल सम्बन्धी अध्यादेश वर्तमान सरकारले चाहिँ फेरि निष्क्रिय बनाउने तयारी गरेको छ भन्ने सुनिएको छ। पुरानै 40% व्यवस्था कार्यान्वयन हुने भन्ने सुनिएको छ। यो विषयमा एमालेको धारणा के हो? त्यस बारेमा त प्रश्नै छ। तपाईँहरूको जे धारणा हो हाम्रो त्यही धारणा हो। तपाईँहरूको के धारणा होला? तपाईँहरूको धारणा मलाई लाग्छ तपाईँहरू पनि यो अध्यादेशको विरुद्धमा हुनुहुन्छ। तपाईँहरूले अन्यथा बोल्नै मिल्दैन। तपाईँहरूले पहिलेदेखि बोलिराखेको कुरा हो। पार्लियामेन्टले 40% सांसद र 40% केन्द्रीय समितिको आधारमा दल विभाजन गर्ने सम्बन्धी कानुन पार्लियामेन्टबाट पास भएको हो। पार्लियामेन्टले पास गरेको कानुन अचानक षड्यन्त्रपूर्वक हठात सदनलाई अन्त गरेर त्यो अध्यादेश कस्तो त भन्दा एकपटक बाहिर चर्चामा आउँछ र यो यथार्थ कुरा हो। 20% सांसद, 20% कार्यकारी समिति र भन्ने शब्द राखेर आउँछ। एकछिन पछाडि होइन, यसले त कोही साथीहरूलाई अप्ठ्यारो पर्छ, उहाँहरूको पुग्दैन। वास्तवमा शङ्का व्यवहारबाट पनि देखियो, पुगेन नि त। अन्त्यमा बजेट प्रतिस्थापन विधेयक ल्याउने सरकारले तयारी गरेको छ, यसमा चाहिँ अनि हाम्रो त प्रश्न छ। हामीले साह्रै सोची विचारी संविधान बमोजिम कानुन बमोजिम सबैसँग छलफल गरेर हामीले बजेट ल्याएको थियौँ। त्यो बजेटलाई यताउति नगर्नुहोस्। हामी त जिम्मेवार प्रतिपक्ष हौँ। देशमा बजेट ल्याउने कुरामा सबै एक ठाउँमा उभिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
त्यस कारणले गर्दा यसलाई यताउति नगर्नुहोस् भन्ने हाम्रो आग्रह रहन्छ। बाढी पहिरो लगायतका विपदका घटनामा परि गत वैशाखदेखि भदौ दोस्रो सातासम्ममा नेपालमा 187 जनाको मृत्यु भएको छ। यस्तै 38 जना बेपत्ता छन् भने 2058 परिवार पूर्ण रूपमा प्रभावित भएका छन्। गृह मन्त्रालय मार्फतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार 2078 वैशाख 1 यता बाढी पहिरोबाट 83 जना, चट्याङबाट 42 जना, अविरल वर्षाका कारण 10 जना तथा जनावरको आक्रमणबाट 20 जनाको मृत्यु भएको हो। यस्तै सर्पदंशबाट 15 र आगलागीबाट 13 जनाको ज्यान गएको छ। विभागका अनुसार यो अवधिमा विपदका 1593 घटना भएका छन्। ती घटनाबाट 94,14,00,000 रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको डुम्रेमा खसेको पहिरोका कारण 3 दिनदेखि फँसेका सवारी साधनलाई पार गराउन सुरु गरिएको छ। पहिरो पन्छाउन समय लाग्ने भएपछि पहिरो माथिबाटै स्काभेटर डोजरको प्रयोग गरी सवारी साधनलाई पहिरो पार गराउन सुरु गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। पहिरोका कारण पाल्पा र बुटवलतर्फ 100 सवारी साधन रोकिएका छन्। यात्रुहरू भने पहिरो माथि हिँडेर वारफार गरिरहेका छन्। पहाडै भाँचिएर खसेको पहिरोले 3 दिनदेखि अवरुद्ध राजमार्गको पहिरो पन्छाउन भने अझै 2 दिन लाग्ने सडक डिभिजन जनाएको छ। पहाडै बगेर आएको ठूलो पहिरोले 2 घर पुरिएको छ भने 4 घर जोखिममा छन्। काठमाडौँ महानगरपालिकाले उपत्यका लगायतका आसपासका क्षेत्रमा थुप्रिएको फोहोर 1 साताभित्रमा व्यवस्थापन गर्ने दावी गरेको छ। सिस्डोल ल्यान्डफिल्ड साइड क्षेत्रमा हिलो जमेका स्थानमा ग्राभेल गर्ने काम सुरु भएकाले केही दिनभित्रमै उपत्यकामा थुप्रिएको फोहोर उठाउन सुरु हुने महानगरका वातावरण विभाग प्रमुख हरि श्रेष्ठले बताउनुभयो। निरन्तरको वर्षाका कारण सिस्डोल क्षेत्रमा हिलो जम्दा उपत्यकामा उत्पादन हुने करिब 1200 टन फोहोरमध्ये 1/3 मात्रै व्यवस्थापन भएको छ। दैनिक 150 गाडीबाट फोहोर उठाइँदै आएकोमा हाल 50 गाडी सो स्थानमा पुग्ने गरेका छन्। हिलोका कारण फोहोर व्यवस्थापन हुन नसकेपछि काठमाडौँ उपत्यकासहित काभ्रेको बनेपा आसपासका क्षेत्रमा फोहोर थुप्रिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य तथा उपप्रमुख हरि प्रभा खड्कीलाई फोहोर मैला व्यवस्थापनमा भएको अवरोध यथाशीघ्र हटाउन निर्देशन दिनुभएको छ। अफगानिस्तानबाट 828 नेपाली नागरिकलाई स्वदेश ल्याइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हिजो मात्रै टर्किस एयरको नियमित उडानबाट 45 र अस्ति आइतबार फ्लाइट दुबईको उडानबाट 5 नेपाली नागरिक स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुलमा उद्धारको पर्खाइमा रहेका थप नेपाली नागरिकलाई उद्धार गरी स्वदेश फर्काउन आवश्यक पहल भइरहेको मन्त्रालयले जनाएको छ। स्वदेश फर्किएका नेपाली नागरिकलाई COVID-19 सङ्कट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मापदण्ड अनुसार आवश्यक परीक्षण गरी आवश्यक व्यवस्थापन गरिएको छ। उद्धारका लागि अफगानिस्तानमै प्रतीक्षारत नेपाली तथा नेपालमा रहेका आफन्तले कन्सुलर सेवा विभागको वेबसाइट प्रयोग गरी जानकारी गराउन सक्ने मन्त्रालयले जनाएको छ। लुम्बिनीमा आउने बौद्ध धर्मावलम्बीलाई लक्षित गर्दै श्रीलङ्काको राष्ट्रिय ध्वजाबाहक 22 श्रीलङ्कन एयरलाइन्सले आजदेखि कोलम्बो काठमाडौँ सिधा उडान गर्दैछ। लामो समयदेखि नेपाल आउन खोजिरहेका श्रीलङ्कन एयरलाई शुक्रबार नागरिक उड्डयन प्राधिकरणले उडान अनुमति दिएको हो। श्रीलङ्कन एयरलाइन्सले समर सेड्युल अन्तर्गत हाल सातामा 2 दिन मङ्गलबार र शनिबार कोलम्बो काठमाडौँ उडान गर्ने प्राधिकरणको उडान अनुमति शाखाका उपप्रबन्धक ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। त्यसपछि यात्रुको चाप अनुसार उडान संख्या थप घट हुनेछ। सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्नुपर्ने सहित उडान अनुमति दिएको प्राधिकरणले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा फिर्ता लागेको छ। यो सँगै अफगानिस्तानमा 20 वर्षदेखि जारी युद्ध अन्त्य भएको अमेरिकाले घोषणा गरेको छ। तालिबानले अफगानिस्तानको राजधानी काबुल कब्जा लिनु अघि 6,000 अमेरिकी नागरिक सहित 79,000 जनाको उद्धार समेत गरेको अमेरिकाले दावी गरेको अल जजिराले जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डरले त्यहाँको रक्षा मन्त्रालय पेन्टागनमा आयोजित प्रेस ब्रिफिङका क्रममा सन् 2001 सेप्टेम्बर 11 जारी युद्ध पूर्ण रूपमा बन्द भएको बताउनु भएको छ। अमेरिकी सेनाको स्वदेश फिर्तीका क्रममा चलेसँगै अफगानिस्तानमा तालिबान सेनाले कब्जा जमाउँदै लगेको थियो। अगस्त 15 तालिबानले काबुल कब्जामा लिएसँगै राष्ट्रपति अशरफ घानीले मुलुक छाड्नु भएको छ।
अब खेल प्रसंग बेलायती स्टार एन्डी मुरे यूएस ओपन टेनिस को पहिलो चरणबाटै बाहिरिएका छन्। पूर्व विश्व नम्बर एक मुरेलाई ग्रीसका स्टेफानोस सित्सिपासले पाँच सेटको खेलमा पराजित गरेका हुन्। पहिलो सेट मुरेले 6-2 जिते पनि दोस्रो सेट सित्सिपासले 7-6 जितेका थिए। तेस्रो सेट 6-3 जितेर मुरेले खेलमा फर्किने प्रयास गरे पनि सित्सिपासले चौथो सेट 6-3 र 6-4 जिते। उनी अहिले विश्व वरियताको दोस्रो नम्बरमा छन्। यसअघि प्रसारित समाचारमा उनी विश्व वरियताको तेस्रो नम्बरमा हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक तत्काल बोलाउन सरकारलाई प्रमुख प्रतिपक्षी एमालेको आग्रह। बजेट अध्यादेशमा राजनीति नगर्न सुझाव। बाढी पहिरो लगायत विपदका घटनामा वैशाखदेखि भदौ दोस्रो सातासम्ममा नेपालमा 187 जनाको मृत्यु। पहिरोका कारण अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डमा फँसेका सवारी साधनलाई पार गराउन सुरु। अमेरिकी सेना अफगानिस्तानबाट पूर्ण रूपमा फिर्ता। 20 वर्षदेखिको युद्ध अन्त्य भएको अमेरिकी रक्षा मन्त्रालय पेन्टागनको घोषणा। र एन्डी मुरे युएस ओपन टेनिसको पहिलो चरणबाटै बाहिर। हस्त नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल विदा माग्छौँ। नमस्कार।